सो हेलो एभ्रीवन, फेरि पनि वेलकम गर्न चाहन्छु डिके फिल्म्सको प्रस्तुति सिजन अफ लभमा। यो हाम्रो एपिसोड 2। सो हिजो हामीले के कुरा गरेको थियौँ? हिजो मेरो कहाँसम्म भएको थियो भने कन्भर्सेसन स्टार्ट हुन्छ, मैले सोचेको पनि थिएन कि यति छिटो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्छ भनेर, बट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। कहिलेकाहीँ भनिन्छ नि, नसोचेको कुरा पुरा हुन्छ। त्यत्तिकै हुँदै गयो, कन्भर्सेसन स्टार्ट भयो, मैले सोचेको पनि थिएन के बोल्ने के नबोल्ने भनेर, बट कन्भर्सेसन स्टार्ट भयो, बट फिलिङ्सभित्रबाट आइरहन्छ भनिन्छ नि, फिलिङ्स आइरहेको थियो बट एक्सप्रेस कसरी गरौँ भन्ने त्यो कन्फ्युजन थियो। सो दुई तिन दिनसम्म कन्भर्सेसन भयो लाइक फ्रेन्ड टाइपको, बट उसले भन्न थाल्यो मैले तिमीलाई हेर्ने गर्छु भनेर, तिमी हाम्रो कलेज अगाडि किन आउँछौ भनेर। मैले एन्सर के दिम भयो, यत्तिकै मेरो साथीको घर त्यतैतिर छ, द्याट्स वाइ म आइरहन्छु भनेर। एन्ड त्यसपछि कुराकानी कन्टिन्यू हुँदै गयो एन्ड वान डे फाइनली मैले के सोचेँ भने, मेरो साथीहरूले जसरी आइडिया दिन थालेँ, यति दिन भइसक्यो यार बोलेको, किन अब प्रपोज गरिदिनुहोस् भनेर। अनि मैले पनि सोचेँ यार, दुई तिन दिन चार दिन भइसक्यो, राम्रै कुराकानी हुन्छ, सो प्रपोज गरिदिइहालौँ न, के रङ छ भनेर। बट त्यो दिन मलाई एकछिन एकदम अपसेट पनि भएको थियो, मैले प्रपोज गरेँ, देन आफ्टर एन्सर के आएको थियो थाहा? मैले नसोचेको नो भनेर, लाइक वी आर जस्ट फ्रेन्ड्स भनेर। अब म के गरौँ भयो, अब यो फेस लिएर म साथीहरूको अगाडि गएँ भने त उनीहरूले 100% मेरो मजाक त बनाउने भएन, सो अब के गरौँ भयो। देन मैले भने, हुन्छ नि त, अब मलाई पनि डर लाग्न थाल्यो होइन, मैले रिलेसनसिप आफ्नो स्टार्ट गर्ने, मैले फ्युचरसम्म हेरिसकेको थिएँ उसलाई, बट अब रिलेसनसिप बिचमा छोड्ने कुरा पनि भएन। सो मैले के भने भने, हुन्छ नि त, अब फ्रेन्ड्सै बनेर कुराकानी गरौँ, अगाडि बढौँ। एन्ड मलाई पो थाहा थियो नि त भित्र मलाई कस्तो हुँदै थियो भनेर, बट फ्रेन्ड जस्तै बन्यौँ, बोल्न थाल्यौँ, स्टार्टिङको त्यत्तिकै बोलिरहेको थिएँ। एन्ड अलमोस्ट मैले एक वर्ष जति बोल्यो होला। एन्ड त्यो बेलामा चाहिँ के भयो भने, उसको सबै कुरा मलाई थाहा थियो, मेरो सबै कुरा उसलाई थाहा थियो, एन्ड हामीले एक दुसरालाई एकदम बुझ्न सकेको थियौँ क्या, सबै बुझिरहेको थियौँ कुराहरू। त्यसपछि अब चाहिँ होइन यार, अब त एक वर्ष कम्प्लिट भइसक्यो, अब त केही गर्नु पऱ्यो, बोल्न पऱ्यो भन्ने सोच थियो मेरो मनमा। सो फेरि पनि डर त लागिरहेको थियो, फेरि पनि नाइ वी आर जस्ट फ्रेन्ड्स भनेर भनिदियो भने त, फेरि त्यतिखेर त लाइक एक वर्षसम्म म बोले थिएँ, उसलाई भनेको थिएँ, एक्सप्रेस गरेको थिएँ, बट लुकाउनु त सक्थेन नि, एक्सप्रेस गरेँ त्यो दिन चाहिँ, लाइक यस्तो भयो उस्तो भयो, म तिम्रो मेरो रिलेसन एक वर्ष भइसकेको थियो, फ्रेन्ड्सको रिलेसन, बट म यो रिलेसनसिपमा चेन्जेस चाहन्छु, वाइ डोन्ट वी फिल इच अदर, वाइ डोन्ट वी नो इच अदर क्लोजली, त्यस्तो सोच थियो। अनि मैले फेरि पनि प्रपोज गरेँ, प्लिज यार म तँलाई एकदम धेरै माया गर्छु भनेर भनेँ मैले। एन्ड सी जस्ट सेड, या मैले पनि एकदम धेरै माया गर्छु भनेर कुराकानी भयो, एन्ड उसले एक्सेप्ट पनि गर्यो। त्यसपछि मैले सोचेको पनि थिएन यार, मैले लाइक प्रपोज कसरी हुन्छ भने सोच्थेँ, फिल्मी टाइपको होइन, यस्तो टाइपको होइन, नी बेन्ड गरेर रोज दिएर त्यस्तो सोच्थेँ, बट मेरो त कस्तो सोचेको जस्तै भएन, त्यही पनि केही भएन, अब चाहिँ के गर्नु पऱ्यो। बट गाइस, एउटा कुरा चाहिँ भन्न चाहन्छु, जुन बेला मैले प्रपोज गरेँ नि, त्यो बेला आई फिल सबै कुरा इन आवर सराउन्डिङ इन्भाइरोमेन्ट सबै कुरा स्लो मोसनमा थियो, एन्ड त्यो हावा हुन्छ नि, हावा एयर, हावालाई पनि बबल्सको रूपमा फिल गर्दै थिएँ क्या, त्यस्तो थियो। अनि त्यसपछि कन्भर्सेसन स्टार्ट भयो, मैले कुरा पनि गरेँ उसलाई, भने कि किन त नि, एक वर्षसम्म तिमी बोल्न पनि बोल्यो, पाँच मिनटमा एक्सेप्ट गर्यो त्यो रिक्वेस्ट, एक वर्षसम्म बोल्न पनि बोल्यो, अनि एक वर्षपछि मात्र प्रपोज एक्सेप्ट गर्नको रिजन। उसले हाँस्दै एन्सर दियो, एक वर्षसम्म त म चेक गर्दै थिएँ तिमी कस्तो हौ, के छौ, तिम्रो बिहेभियर म नचिनिकन कसरी तिमीलाई उत्यो गरौँ, कसरी प्रपोज एक्सेप्ट गरौँ, किनभने पछि लाइफ टाइमको सोच्न छ नि, अहिलेको मात्र सोचेर हुन्छ। सो त्यही भएर भन्ने गर्छु गाइज, होइन, पछिसम्मको सोच्नुहोस्, डेफिनेटली राम्रो हुन्छ। अनि गाइज, एक्सप्रेस गर्न चाहिँ नबिर्सिनु होला, किनभने हो, मैले एक्सप्रेस गरेँ, फर्स्ट टाइममा मैले एक्सप्रेस गर्दा फेरि मेरो एन्सर नो थियो, बट सेकेन्ड टाइममा भयो नि त, सो त्यही भएर ट्राई गर्दै गर्नु, केही न केही हुँदै जान्छ, चेन्जेसहरू आउँदै गर्छ। ओके गाइज, अहिलेको लागि चाहिँ म जान आँटेको, फेरि पनि यस्ता रमणीय कुराहरू लिएर आएर फेरि पनि म आउनेछु सिजन अफ लभमा। सो बी ट्युन, सबैजना हेरिदिनु होला। अनि गाइज, तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि सब्सक्राइब अप्सन छ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला, अनि नेक्स्ट एपिसोडको लागि वेट गर्नु होला।